सदुदन शर्मा वेलकम टु बी फिट नेपाल युट्युब च्यानल यहाँ चाहिँ आज त्यो तपाईँले जुन एक्सर्साइजहरू मैले गरिरहेको छु हिजो चाहिँ मैले पुसअप मसल्सको वर्कआउट गराएको थियो ताकि मसल्स बिल्ड होस् र एनर्जी अलिक बडी रिड्युस होइन हिजो चाहिँ मैले मसल्स वर्कआउट गराएको थियो र आज चाहिँ एप्स एयरकटको लागि मैले देखाएको छु पहिला चाहिँ फर्स्टमा चाहिँ वार्मअप यति नै आवश्यक हुन्छ त्यही भएर मैले वार्मअप गरिरहेको छु तपाईँले हेर्न सक्नुहुन्छ होइन भिडियोमा हेर्न सक्नुहुन्छ कि म वार्मअप गरिरहेको छु वार्मअप जस्तो गरे पनि वार्मअपै नै हो जे गरे पनि वार्मअप गर्नुपर्छ अनि त्यसपछि वन्स द वार्मअप कम्प्लिट गरिसकेपछि जुन एकदम कोरलाई एकदम टाइट राख्नुपर्छ जुन फुल टाइट गर्नुपर्छ हातलाई एकदम स्ट्रेट राख्नुपर्छ हातलाई एकदम स्ट्रेट गरेर यसरी हात स्ट्रेट राखेर खुट्टालाई पनि 45 डिग्रीको एङ्गलमा सेट गर्नुपर्छ बिचमा 45 डिग्रीको एङ्गलमा सेट गर्नुपर्छ र नि र हाम्रो जुन एल्बो छ त्यसलाई ट्याप गर्नुपर्छ त्यो गर्नलाई एटलिस्ट 25 रेप्स गर्नु यदि सक्नुहुन्न भने 20 रेप्स गर्नु र दुईचोटि रिपिट गर्नु तिनचोटि रिपिट गर्नु फर्स्टचोटिमा यदि तपाईँले एकदम गाह्रो हुन्छ भने पाँचचोटि या दसचोटि गर्नु ठिक छ पाँच या दस गर्नु तिन टाइम चार टाइम त्यो पाँचचोटि गर्नुहुन्छ भने फोर टाइम्स दस गर्नुहुन्छ फर्स्टचोटि बिगिनर पहिलोको फर्स्ट विकसम्म त्यति मात्र गर्नु पाँच या दस यही गर्नुपर्छ अनि सेकेन्डको पनि त्यही छ एकदम 45 डिग्रीमा एङ्गल हात खुट्टालाई सेट गर्नु राम्ररी फ्ल्याट भएर सुत्नु फुट टाउकोलाई त्यो फ्लोरमा टच गर्न टच हुन नदिनु अनि राम्ररी हातले एकदम एकदम हिल्छ नि हिललाई त्यो आफ्नो फिङ्गर टिप्स लिएर त्यसलाई राम्ररी ट्याप गर्नु र एकदम कोरलाई टाइट राख्नु त्यो पनि सेम नै गर्नुपर्छ 25 गर्नु यदि सक्नुहुन्न भने फर्स्टचोटि गर्नुहुन्छ भने तपाईँले के गर्नुपर्छ त्यसलाई 5 चोटि या 10 चोटिमा कन्भर्ट गरेर गर्नु है अनि त्यो पनि वान विकसम्म त्यसलाई सेम नै गर्नु अनि त्यसपछि बेली फ्याटको लागि मैले देखाएको छु एक्सर्साइज जुन लोवर एप्स एक्सर्साइज भन्छ त्यसले एक्सर्साइज जुन मैले देखाएको छु यो भिडियोमा हेर्न सक्नुहुन्छ त्यसमा के गर्नुपर्छ यसरी एकदम म टाउकोलाई तलतिर गरेर सुत्नु राख्नु हुँदैन खुट्टालाई पुरै फ्लोरमा टच गर्नु हुँदैन एकदम फुल यसरी गरेर टाउको र खुट्टालाई दुइटाले यसरी त्यहाँ भिडियोमा हेर्ने हुन्छ म टाउकोलाई पनि यताबाट उचाल्नु टाउको खुट्टालाई पनि उचाल्नु अनि त्यो कोर एकदम पुरै टाइट राख्नु अनि त्यही 25 गर्नुहोस् यदि तपाईँले दुई हप्ता तिन हप्ता कम्प्लिट गरिसकेपछि 25 ऱ्याप्स गर्नुपर्छ फोर टाइम्स है र अहिले बिगनर हुनुहुन्छ फर्स्टचोटिमा गर्नुहुन्छ भने तपाईँले पाँचदेखि दस जति सक्नुहुन्छ र फोर टाइम्स नै लिनु र त्यो पनि गरेर तपाईँले गर्न सक्नुहुन्छ र त्यसले बेली फ्याट एकदम छिटो रिड्युस हुन्छ र त्यसपछि तपाईँले जुन प्ल्याङ्क हेर्नुहुन्छ नि त्यो प्ल्याङ्क एटलिस्ट 1 मिनटको हुनु पऱ्यो यदि तपाईँले 1 मिनट सक्नुहुन्न भने 25 मिनट्स फर्स्टचोटि हो भने 25 सेकेन्ड लिनै पर्छ 25 सेकेन्ड लिनु र त्यसलाई फोर टाइम्स 25 सेकेन्डको लिएर त्यसमा होल्ड गर्नु त्यसले प्ल्याङ्कले के गर्छ हाम्रो जुन ब्याक पेन हुन्छ नि धेरै जस्तो मान्छे कस्तो हुन्छ ब्याक पेन धेरै भइरहेछ त्यो ब्याक पेन हुँदैन कोरलाई एकदम टाइट राख्नुपर्छ त्यो पनि एकदम हुनु पऱ्यो एकदम स्ट्रेट होइन अलिकति ब्ल्याङ्क कोरलाई टाइट गर्नु बित्तिकै त्यो के हुन्छ हाम्रो मिडल पार्ट हुन्छ नि बडीको त्यो चाहिँ माथि जान्छ चेस्ट अलि यस्तो खुम्चिएको हुन्छ तलतिर र त्यो गरिसकेपछि एकदम त्यो हाम्रो खुट्टामा एकदम पुरै होल्ड गरेर एकदम लेगलाई पुरै एकदम टाइट राख्नुपर्छ कति मान्छेले के गर्छ नि चाहिँ तल तल झुन्डिरहेछ अनि त्यो म प्ल्याङ्क गरिरहेको छु भने त्यस्तोले हुँदैन एकदम प्रोपरली खुट्टालाई एकदम स्ट्रेट राख्नु एकदम कोरलाई टाइट राख्दाखेरि